Hello everyone, welcome to my new travel vlog in Europe. So today I am in Dresden, which is one of the very beautiful city in Germany, and it has been just 10 minutes I'm here in Dresden, but the city looks pretty nice and I'm now going to explore around. अहिले चाहिँ म यो ब्रिजको अगाडि छु अनि यो ठाउँ चाहिँ जता हेरे पनि राम्रो के मजा लाग्यो हैन। अनि त्यसपछि टक्क ब्रिजमा टक्क ट्रामहरु सरेर जाँदाखेरि हेर्न छुट्टै मजा आउने। फेरि चारवटा ब्रिज लगातार रहेछ, एउटा यहाँ छ एउटा अलि उता छ, अनि त्यसपछि यतापट्टि फेरि सरेर तीनटा छ हैन। एकदम मजा आउने ठाउँ छ। टक्क त्यहाँ बसिरहेको थिएँ अघि म, अनि ठक्क यतापट्टि हेरेर बस्दाखेरि यसो जीवनका बारेमा केही कुराहरू पनि सोच्न मन लाग्यो मलाई हैन। अनि केही यसो आफ्नो डिसिजनहरुमा पनि म एकचोटि फेरि यसो घोरिएर सोचेँ। यो ठाउँ चाहिँ मलाई एकदम मजा लाग्यो हैन। अनि अब यो ठाउँको नामहरु पुरै जर्मनमा रहेछ कि मैले बुझिनँ है, म्यापमा हेरेको थिएँ के भन्न खोजे आफूलाई अब ल्याङ्ग्वेज थाहा नभएपछि थाहा नहुने, तर हेर्न चाहिँ मजा लागेको थियो हैन। अनि यो अगाडि जुन देखिरहेछ अगाडिको बिल्डिङ त्यो के हो मैले अझै पनि थाहा पाउन सकिनँ। अनि यो चाहिँ फिल्म हल हो जस्तो लाग्यो, फिल्म के लेखाएको थियो सायद फिल्म हलमै होला। अनि यहाँ सानो सानो यो क्रुजको लागि सानो सिप जस्तो, सिप त के भन्ने बोटहरू होइन र हैन। अनि त्यसपछि लगाएर उतापट्टि मान्छेहरू पुरा सनबाथिङ गरिरहेछन्, कोही बोटिङ गरिरहेछन्। अघि बोटिङ गर्दै गएको थिए मान्छेहरू। यो ठाउँ एकदम लाइभली रहेछ, मलाई चाहिँ दामी लाग्यो ठाउँ। त्यो ड्रेस्डेन जता हेऱ्यो उतै राम्रो जस्तो लाग्यो मलाई चाहिँ। यहाँ पछाडि चाहिँ बिल्डिङ छ, दामी छ हेर्दाखेरि, तर के हो चाहिँ मलाई थाहा छैन। अल्बर्ट किनम के लेखेको जस्तो लाग्यो, त्यसको मिनिङ मलाई थाहा भएन। अनि यता पछाडि चाहिँ यो के थियो यसको नाम, खै के थियो बिर्सेँ मैले तर दामी छ कि हेर्दाखेरि। यो म फर्स्ट टाइम यार जर्मनीमा घुम्दाखेरि ठाउँ नै यो के अरे ठाउँको नेम भन्दा पनि बिल्डिङ चाहिँ के को बिल्डिङ हो हैन, त्यसको हिस्टोरिकल इम्पोर्टेन्स के हो यहाँ चाहिँ मलाई केही थाहा नै भएन कि। म्यापमा सबै कस्तो बुझिनँ मैले चाहिँ। अरू ठाउँमा चाहिँ बुझिन्थ्यो के हो यो भन्ने थाहा हुन्थ्यो। यहाँ चाहिँ त्यो धेरै ठाउँ धेरै कुरा छ कि यहाँ यो अलि धेरै नै कुरा छ। ड्रेस्डिङ फेरि यो चाहिँ वर्ल्ड वारमा पुरै ध्वस्त भएको थियो कि यो ठाउँ, त्यसपछि बनाएको हो। अनि त्यो भएर पनि राम्रो छ, नयाँ चिजहरू छ होइन। यस्तो दामी आर्टिस्टिक बिल्डिङहरू छ है, एकदम मन लाग्ने खालको के। तर के अब कुनै अफिस होला कुनै के होला होइन, तर यस्तो दामी छ यार, जे हेरे पनि राम्रो है। यो बिल्डिङ कति दामी छ, पछाडिको झन् यतै अगाडि जाँदैछु सही छ हेर्दाखेरि। कुनै मान्छेहरू पनि गएको छ नि है, कुनै मान्छेहरू छ भरेमा उठेको छु मैले। सही छ बिल्डिङ पछाडि दामी। अब यत्तिकै घुम्दै हिँड्ने होइन, पुरा ऱ्यान्डम दालमा मैले म्याप हेर्न छोडिदिएँ। यतातिर सब ठाउँ दामी छ, म्याप किन हेर्ने जे जता हेरे पनि सब दामी भएपछि म्याप चाहिएन होइन, कुन ठाउँ जाने पुरा म्यापै चाहिएन। त्यही भएर म चाहिँ एकदम ऱ्यान्डमनेस तरिकाले घुम्दैछु नि। आज म एकदम सोलो ट्राभल एक्लै हिँडिरहेको छु होइन। सुरुमा चाहिँ म्याप हेरेको थिएँ, अब त म्याप पनि हेर्दिनँ म। क्या दामी हेर्छ, सही हो। अब नेपाली बोलेको यहाँ कसैले बुझ्दैन होइन, भालै भएन कि। यहाँको देशमा त म त विदेशी हो नि, कहाँ बुझ्छ नि मैले बोलेको, भालै भएन जे बोल्दैन तर मान्छेले धेरै त बोल्दिनँ होइन। तर ठाउँ लाग्छ दामी छ, हेर्नु कस्तो दामी लगाइरहेको। यस्तो दामी चाहिँ होइन, अहिले हिँड्दाखेरि अहिले घुम्दाखेरि कुनै पनि ठाउँ यस्तो सबै कुरा राम्रो भएको जस्तो लागेको थिएन। यहाँ चाहिँ जे पनि राम्रो छ यार। यो अगाडि कस्तो दामी के भन्यो के होला थाहा छैन है, सही छ यार। यो ठाउँको नाम थाहा नभए पनि होइन, म घर गएपछि फेरि स्टडी गर्छु। अनि अब आफूले कहाँ कुन ठाउँ देख्छ थाहा भइहाल्छ होइन। अनि त्यो थाहा पाइसकेपछि चाहिँ म टक्क सबटाइटलमा चाहिँ
लाग्छु कि कुन ठाउँ हो भनेर अहिले थाहा भयो भने पछि थाहा हुन्छ नि त अलि टाइम लगाएर हेऱ्यो भने यहाँ सही छ हो यो अगाडिको पनि बगाल होइन कस्तो लाग्यो यो हेर्दाखेरि कस्तो लाग्यो टक्क कमेन्ट हाल्नु है भिडियो हेर्दाखेरि होइन कस्तो लाग्यो चाहिँ कमेन्ट हाल्नु है सही छ यार अलिअलि फोटोहरू खिच्यो होइन अब चाहिँ हिँड्दै हो कुनै मान्छेहरू पुरा खाइरहेछन् म पनि भर्खरै खाएर हिँडेको अगाडि चाहिँ के छ धेरै मान्छेहरू हिँडिरहेछन् केही न केही पक्कै विशेष होला भन्ने मेरो धारणा छ आइपुगेँ म यहाँ के भन्ने यो भ्यूको म कसरी बयान गराउँछु बयान गर्न मिल्दैन दामी छ यार जता हेऱ्यो त्यतै दामी छ सही हो मान्छेको हुल पनि धेरै छ टन्नै मान्छेहरू घुम्न आएछन् म जस्तै अहिले चाहिँ म यो अगाडि छु यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ थाहा भयो मलाई कोनिङ योहन ड्याङ्क मल भन्दो रहेछ यसलाई होइन त्यो ड्याङ्क मल भनेर चाहिँ के हो मलाई थाहा छैन तर यो बिल्डिङको नाम चाहिँ कोनिङ योहन ड्याङ्क मल यो अगाडि पनि लेखेको छ योहन भनेर अनि राम्रो छ यो जता राम्रो हो वरिपरि पुरै यो सबै ठाउँ राम्रो हो क्या कुन ठाउँलाई नराम्रो भने नराम्रो भने के भने सबै राम्रो अब चाहिँ म पोर्जुलिन साम्लुङ ड्रेस्डेन पोर्जुलिन साम्लुङ भन्ने ठाउँमा चाहिँ के हो त थाहा छैन है त्यहीँ गएपछि थाहा होला अनि यो फेरि चाहिँ ओल्ड एन्ड ग्रिन न्यू हल भनेर लेखेको थियो यो सायद अलिकति म्युजियम के होला त्यहाँभित्र चाहिँ म गइनँ तर डुल्ने ग्राउन्ड ओल्ड एन्ड ग्रिन न्यू भल भन्छ के हो के म अलिक थाहा छैन पोर्जुलिन साम्लुङ भन्ने ठाउँमा जान्छु त्यहाँ के रहेछ थाहा हुन्छ कस्तो कस्तो यो ठाउँ नै एन्टिक छ क्या सबैतिर कस्तो दामी छ जता पनि दामी छ यहाँ मैले अघिदेखि भनिरहेको छु होइन जता हेऱ्यो पनि दामी क्या हुन्छ नि भाइ त्यो ठाउँ त सही रहेछ ड्रेस्डेन चाहिँ दामी रहेछ तपाईँ गर्लफ्रेन्डसँग आउनु चाहिँ मजा आउँछ यहाँ है एक्लै आइरहेको त अब के भन्ने तिमी यता म उता भने जस्तो खालको कन्डिसन भयो यस्तो दामी छ नि कस्तो एन्टिक देखिने कि हो यार पुरा पहिलाको समयमा गा जस्तोकै ठाउँ चाहिँ सही ल पोर्जुलिन साम्लुङ भन्ने ठाउँ चाहिँ रहेछ है कस्तो दामी पुरै कम्पाउन्डभित्र टाइपकोमा छ कम्पाउन्ड पनि पुरै एन्टिक घरहरू होइन यहाँ सोधा बढी भयो क्या लाइटको पछाडिको चाहिँ राम्रो क्लियर देख्दैन है त सही म त्यहीँ पुग्छु त्यहीँ पुगेर फेरि खिच्छु होइन आजको वेदर चाहिँ बब्बाल दामी छ यार घाम यस्तो मिठो घाम लागिरहेको होइन मिठो घाम लागेको भएर पनि मजा भइरहेको छ गएर पानी गरिदिने हावा लगाइदिने के हुन्छ कमाइ हुन्छ म चाहिँ भर्खरै यहाँ माथि आएँ होइन माथिबाट पनि एक सर र एकलट घुमौँ भनेर यो चाहिँ अनि त्यसपछि त्यो पोर्जुलिन साम्लुङ भनेको चाहिँ त्यहाँ पोर्सिलिनबाट बनेको धेरै आइटमहरू रहेछ होइन त्यो चाहिँ उनीहरूले त्यो म्युजियम जस्तो सेल जस्तोमा राखेको तर त्यहाँभित्र छिर्न चाहिँ पैसा लाग्दो रहेछ टिकट लिनु पर्दो रहेछ त्यो टिकट तिरेर त्यो पोर्सिलिनले बनाएको भाँडो हेर्न चाहिँ म छिर्दिनँ होइन बरु एक राउन्ड चाहिँ माथिबाट सर र एकचोटि चाहिँ घुमेर सर जानु पऱ्यो भनेर माथि आएँ अनि यहाँ माथिबाट हेर्दा पनि राम्रै देखिन्छ भन्ने मलाई लागिरहेको छ किनभने राम्रै छ ओहो सही देख्दो रहेछ यहाँबाट चाहिँ दामी राइट सही छ ल पोर्जुलिन साम्लुङमा मेरो अब
यहाँको घुमाइ चाहिँ भ्याइयो होइन। अब चाहिँ धेरै टाइम वेस्ट गर्नुहुन्न किनभने मसँग टाइम अब जम्मा 4 आवर्स बाँकी छ यो ठाउँमा ड्रेस्डेनमा। अनि म फर्किनुपर्छ फेरि माग्डेबर्ग। सो यो ठाउँमा सबै हेरेँ सर र माथिबाट पनि हिँडेँ होइन अघि दामी भयो फोटोहरू पनि खिच्यो। अब चाहिँ निस्किने हो यहाँबाट एकचोटि म्याप हेर्छु कुन ठाउँ नजिक छ राम्रो त्यहाँ जान्छु अनि त्यहाँबाट फेरि अर्को ठाउँ होइन। अरू सब दामी छ। यो मेरो पछाडिको चाहिँ ड्रेस्डेन क्यासल हो होइन। अनि न्यू ओल्ड एन्ड न्यू ग्रिन भल पनि त्यसकै पछाडि उसमा एट्याच छ। यो चाहिँ ड्रेस्डेन क्यासल अनि यसकै साइडमा हो पोर्जिलान साम्लुङ भनेको सबै एकै ठाउँमा नजिक नजिक। अनि ऊ त्यहाँ छ अर्को त्यो योहान के भन्ने अहिलेको सबै एकदम नजिक नजिक छ यो घुम्ने ठाउँहरू चाहिँ। त्यो ड्रेस्डेन कोही आयो भने चाहिँ होइन त्यो एकदम ट्रान्सपोर्टेसनमा यताउति जाँदाखेरि खर्च हुन्छ भने सोच्नै पर्दैन। म चाहिँ अलिकति मूर्ख भएँ मैले के गरेँ टाढा होला सबै टाढा होला भनेर चाहिँ मैले डे टिकट लिएँ होइन। यहाँको डे टिकट लिनै पर्दो रहेछ क्या डाइरेक्ट 1 वे टिकट यहाँ लिने यहाँको लिने। अनि यहाँ त सबैको ठाउँमा रहेछ घुम्ने ठाउँहरू होइन। त्यो चाहिँ मलाई सुरुमा आइडिया भएन। मैले चाहिँ एक ठाउँ जान्छु अनि त्यहाँबाट सबै ठाउँमा हिँड्दाखेरि चाहिन्छ भनेर डे टिकट लिएको त्यो चाहिँ पर्दो रहेछ। कोही आउँदैछ र कसैले मेरो यो भ्लग हेरिरहेछ भने चाहिँ यु क्यान जस्ट नो द्याट यु buy a day ticket, you can just buy one single ticket and then everything is near to travel and see. क्या फनी लागिरहेको होइन। यो अघि मैले अघि ठाउँमा आएको नि म के डेङ्कमाल के योहान डेङ्कमाल भन्थेँ नि। डेङ्कमाल भनेको चाहिँ मोनुमेन्ट हो रहेछ होइन जर्मनमा। यो चाहिँ मोनुमेन्ट भएन योहान डेङ्कमाल भयो। अनि त्यो ओपेरा हाउस भनेको चाहिँ यही रहेछ क्या ल्याङ्ग्वेजले गर्दा नि तनाव हुन्छ यहाँ घुम्दा खानु लाग्दाखेरि यहाँ फेरि आइरहेको म तर नजिकै छ सबै यस्तो दामी भाइब छ हाम्रो वरिपरि सबै यस्तो एन्टिक बिल्डिङहरू छ होइन पुरानो टाइपको दामी छ यो ठाउँमा चाहिँ बस्नु मजा आइरहेको छ मलाई। अब सबै कुरा घुमेर सकिएको जस्तो लाग्यो मलाई सबैको ठाउँमा छ होइन। र उता उता त्यो रिभर पारी चाहिँ भित्र जानु पर्ला भन्ने सोचिरहेको थियो त्यो बिल्डिङ रिभर भएको ठाउँमा त्यो बिल्डिङ राम्रो थियो मन लाग्यो भने जान्छु नत्र मलाई चाहिँ यहीँ बस्न मन लागिरहेको यस्तो दामी छ होइन भाइ मान्छेहरू पनि धेरै छ। यो डेङ्कमाल मोनुमेन्ट डेङ्कमाल त्यो चाहिँ ओपेरा हाउस यहाँको यो भित्तामा चाहिँ वालमा यो पेन्टिङ गरेको छ होइन। यो पेन्टिङ नर्मल लाग्न सक्छ तर यो पेन्टिङमा एउटा कुरा लुकेको छ। त्यहाँ चाहिँ जति पनि यो चित्रहरू छ नि घोडामा बसेको यिनीहरू चाहिँ यहाँको उहरू हो के भन्छ अब रुलर के त्यति बेलाको डेट अनुसार लेखाएको छ कि जस्तै 1691 देखि 1694सम्म योहान जर्गिभले गराएको थियो। त्यसपछि यो चाहिँ त्यहाँको रुलरहरूको त्यति बेलाको डेट अनुसार अनि त्यो घोडामा बसेको चाहिँ चित्रहरू चाहिँ यहाँ राखेको रहेछ। यो पनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट हो ड्रेस्डेनको। यहाँ यस्तो चटक पनि देख्न पाइन्छ मान्छे टक्क होइन एउटा मान्छे माथि अर्को मान्छे बसेर अनि मान्छेलाई उल्लु बनाएर पुरा पैसा लिइरहेन होइन। खै अब अरूले त के सोच्छन् थाहा छैन है पुरै जादु सोचिरहेको होला होइन मान्छेहरूले पुरै होइन पुरै त्यो सेन्टर अफ ग्राभिटी ब्यालेन्स गरेर होइन मान्छेलाई भुङ्ग्र्याउने काम भइरहेछ यहाँ होइन मान्छेहरू जादु भनेर बसिरहेको होला। अघि जुन उतापट्टि मैले उता खोला उताबाट पारीबाट भनेको थिएँ नि एउटा बिल्डिङ छ यहाँ के हो मलाई थाहा भएन भन्दा मैले त्यहाँ पुगेँ होइन। अनि यो चाहिँ स्टेट गभर्मेन्ट अफिस रहेछ है। अनि त्यो स्टेट गभर्मेन्ट अफिसको साइडमा चाहिँ डिपार्टमेन्ट अफ सेफ्टी पनि रहेछ। अनि यहाँ चाहिँ खासै केही पनि मैले त्यस्तो बवाल भेटिनँ। म फेरि अब अर्कैतिर उतातिर फर्किन्छु। म चाहिँ अब होली क्रस चर्च नेभिगेसन गरेर आएको छु त्यहाँ जानलाई। अनि अब मिल्यो भने त्यहीँ जान्छु म। यतातिर चाहिँ खासै केही पनि रहन्छ यो साइड चाहिँ केही पनि रहन्छ सबै उतापट्टि चाहिँ बवाल ठाउँहरू हो यतापट्टि चाहिँ खासै त्यस्तो केही पनि छैन।
कस्तो सही देखेँ क्या यो बाटो यार। होली क्रस चर्च चाहिँ यही पछाडिको होइन। भित्र जानलाई अहिले खुले आएन, बन्द रहेछ होइन। अहिले चाहिँ बन्द भइसकेको रहेछ। तर मैले यहाँ चाहिँ के देखेँ भन्दा यहाँ सेन्टरमा स्क्वायरमा चाहिँ यहाँ टक्क झन्डाहरू देखेँ। इन्डियाको झन्डा पनि देखेँ होइन, युएस झन्डा पनि छ, यहाँ देशको झन्डा पनि छ होइन। यहाँभित्र चाहिँ केही न केही होला भनेर मलाई इन्ट्रेस्ट लाग्यो, म यहाँतिर जान्छु अब होइन। कफन के छ हेर्दा सही बासमा आइरहेछ भने चाहिँ यो फुड फेस्टिभल हो होइन। यहाँ इन्डियाको झन्डा पनि छ। म त त्यहाँ गएर के किनेर खान्छु। मलाई एकदम स्पाइसी खाना खान नपाएको धेरै भयो। फुड फेस्टिभल रहेछ ल, सही मजा आउँछ। धेरै बेर लाइन कुरेर छिर्यो होइन। इन्ट्रान्स फी 3 युरो रहेछ। अनि के हो यहाँभित्र खोज्ने अब कहाँ गएर चाहिँ स्पाइसी खानु पाइन्छ, त्यहाँ गएर चाहिँ स्पाइसी खानुपर्छ। भिड छ यार। यहाँ चाहिँ समोसा मात्र रहेछ होइन। अनि त्यसपछि लगाएर चारवटा समोसाको भेज समोसाको 4 युरो, त्यसपछि लगाएर चिकन समोसाको 6 युरो, ल्याम्प समोसाको 6 युरो, मिक्स समोसाको 7 युरो। त्यो पनि जम्मा 4वटा है। तर यो मान्छे इन्डियन हो जस्तो लाग्दैन। त्यही पनि अब खाने हो, भोक लाग्दा समोसा खानु पऱ्यो नि। मेरो आजको ड्रेस्डेन यात्रा चाहिँ यहीँ सकियो होइन। म चाहिँ अब यहाँ ब्ला कारलाई वेट गरिरहेको छु। कार आउँछ नि, कारमा जाने हो। 3 घन्टा त्यहाँ आज कारको यात्रा भएपछि राति 11 बजेतिर चाहिँ पुगिन्छ म्याग्डेबर्ग साथीको रुममा। अनि भोलि बल्ल म घर जान्छु। सो कस्तो लाग्यो यो भ्लग होइन, कमेन्ट गर्नु होला। अनि च्यानल सब्सक्राइब गर्नु होला। ड्रेस्डेनको भइहाल्यो। अब त्यसपछि यो नेक्स्ट कुन हुन्छ थाहा छैन होइन। कुनै ठाउँ त्यस्तो छ भने प्लिज डु कमेन्ट। म गएर भ्लग बनाउँछु होइन। एकदम मेरो फेरि भ्लग चाहिँ यस्तै हुन्छ एकदम होइन। त्यस्तो कुनै धेरै एकदम बवाल देखाउने तरिकाले हुन्न, एकदम नेचुरल जे हो त्यही तरिकाले गर्छु म चाहिँ। सो टिल नेक्स्ट भ्लग, stay happy, stay safe and stay entertained. Bye bye.